नमस्कार, तपाईँलाई स्वागत छ डिके नेपालमा। हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्नु होला नयाँ नयाँ भिडियोको जानकारीका लागि। धन्यवाद। हाम्रो स्वाधीनतामाथि कसरी आक्रमण गर्छ भने के तपाईँ त्यसको विरुद्ध उके तयार हुनुहुन्छ? हामी एकस्वरमा भन्छौँ, हामी तयार छौँ। हामी माओवादी मात्रै होइन, माओवादी मात्रै होइन, यो देशको माटोलाई माया गर्ने हरेक युवा, यो देशको धरतीलाई माया गर्ने हरेक नागरिक, यो देशलाई माया गर्ने हरेक नागरिक एक ढिक्का भएर उठ्नुपर्छ र यहाँबाट दलालहरूलाई लखेट्नुपर्छ, सिमानामा झन्डा काट्नुपर्छ। यो हाम्रो अधिकारको कुरा नेपालको सेना र नेपालको परिवारलाई सिमानामा तिमीहरू किन पठाउन सक्दैनौ? अतिक्रमण हुँदाखेरि राष्ट्रिय स्वाधीनताका मान्छेहरूलाई तिमी देशको पक्षमा किन उठाउन सक्दैनौ? तिमीलाई चिन्ता, माओवादीले केही गर्यो भने दमन गर्नु पर्ला भन्ने तयारीमा सशस्त्रलाई रातारात गोली हान्ने आदेश गद्दारहरूले के कुरा बुझे हुन्छ भने कुनै पनि षड्यन्त्र माओवादीको विरुद्धमा, नेपाली जनताको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको विरुद्धमा गरिन्छ भने माओवादी बलिदान गर्न तयार भएर आएको छ। हामीले भनेका छौँ, नेपाली सेना, नेपाल प्रहरी, कर्मचारीहरू, देशभक्तहरू सबैले बुझ्ने बेला आएको छ। माओवादीले शान्ति उल्लङ्घन गरे होइन, माओवादीले यो देशमा शान्ति बाँड्ने होइन, माओवादीले युद्ध चाहेको होइन, माओवादीले अरू कुनै विलम्ब गर्ने कुरा होइन। हामी हाम्रो देश चाहन्छौँ, हामी हाम्रो अधिकार चाहन्छौँ, हामी किसान मजदुरहरूको अधिकार चाहन्छौँ। के यो नेपाली सेनालाई मन पर्दैन? के यो कुरा नेपाल प्रहरीलाई मन पर्दैन? के यो कुरा सशस्त्रलाई मन पर्दैन? के यो कुरा हरेक पार्टीभित्र रहेका देशभक्तहरूलाई मन पर्दैन? के हरेक नेपाली नागरिकहरूलाई मन पर्दैन? हामी हाम्रो स्वाधीनताको बारेमा बोल्न नपाउने कुरा आउँछ? हामी नागरिकहरूको शान्तिको पक्षमा उठ्न नपाउने कुरा आउँछ? त्यसैले हामी त के भन्छौँ भने, हेर्नुहोस्, फेरि नेपालमा माओवादीले द्वन्द्व होइन, सिंहदरबारमा बसेर जनताको आवाज कुल्चिने मान्छेहरू, डिआइसिसीमा बसेर सम्पूर्ण सहमतिहरू उल्टाउँदै हिँड्ने धोकेबाजहरू, उनीहरूको कारणले नेपालमा द्वन्द्व भट्किनेवाला छ। नेपालमा शान्ति भङ्ग हुनेवाला छ, उनीहरूको कारणले हाम्रो देशलाई भोगाउनेवाला छ। यो परिवेशमा, यो परिस्थितिमा म युवा साथीहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा सिमाना मिचिरहेको बेलामा, हाम्रो स्वाधीनतामाथि विदेशीहरूले हेपिरहेको बेलामा नेपालीहरू एक हुन जरुरी छ। नेपाली सेनाले पनि यो कुरा बुझ्नु जरुरी छ, नेपालको प्रहरीहरूले यो कुरा बुझ्नु जरुरी छ। अध्ययारो कुनाबाट विदेशीहरूको इसारामा नेपाली जनताको विरुद्धमा दिइने आदेशहरूलाई चुपचाप पालना गर्नु हुँदैन, त्यो गलत हुन्छ, देशको विरुद्धमा हुन्छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामी हाम्रो देशको बारेमा बडा चिन्तित छौँ, गम्भीर छौँ। हामीले त्यो कुरा स्वीकारे छैन, हामीले गण्डकी सम्झौताको विरोध गरेका छौँ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, तपाईँ गण्ड जानुपर्छ, नेपालको नागरिक एकचोटि गण्ड जानुपर्छ, नेपालको कर्मचारी एकचोटि गण्ड जानुपर्छ, नेपालको सेना र प्रहरी एकचोटि गण्ड जानुपर्छ। तपाईँको मनमा के उठ्छ त्यहाँनिर थाहा हुन्छ, तपाईँलाई थाहा छ। नेपालको गण्डक नहर नेपाल र भारतको बोर्डरमा थुनिएको छ, नेपालको बाह्र बिघा भित्रबाट, नेपालबाट 12 किलोमिटर भित्रबाट भारतले नहर खडेर लगेको छ, तर नेपालमा पानी छैन, इन्डियातिर सम्पूर्ण गण्डकीलाई थुनेर लगेको छ। तपाईँलाई मनपर्छ यो कुरा? नेपालको जमिन डुबेको छ, नेपालका नागरिकहरू घरबार दिन्छन्, सुक्का छ, त उनीहरूले हामीलाई यति हेप्छ। हामीले भन्यौँ, मैले सुने गणेश महान सिंहले एकचोटि यो सम्झौताको विरुद्धमा वक्तव्य दिनुभएको थियो, यो गण्डक सम्झौता काङ्ग्रेसले गरे पनि राष्ट्रघाती हो भनेर गणेश महान सिंहले बोल्नुभएको थियो, मैले इतिहासमा पढेको छु। त्यस कारण आदरणीय जनसमुदायहरू, यो बेलामा हामीले गण्डक सम्झौताको खारेजीको माग गऱ्यौँ, हामीले कोशी सम्झौताको खारेजीको माग गऱ्यौँ, हाम्रो स्वच्छताको माग गऱ्यौँ, हाम्रो नेपालका धेरै विवाद मिचेका छन्, हाम्रो सिमानाको रक्षाको माग गऱ्यौँ। आजको परिवेशमा आएर उल्टो नेपालसँग कुनै सरकार नराखेर जसरी लिपिको बारेमा सहमति गरेको छ र नेपाललाई जबरजस्त मान्नको लगाउनको निम्ति दबाब दिँदैछ, यो अस्वीकार्छ, यो सम्भव छैन, यसलाई इन्कार गरिदिनुपर्छ। देशभरिबाट हाम्रो स्वाधीनता मिचिन दिनु हुँदैन। मैले भन्ने कुरा पहिला एउटा कुरा, यो दोस्रो कुरा, हामीले हेर्नुहोस्, नेपाली जनताको अधिकारको पक्षमा धेरै दुःख गरेका छौँ। हो, पञ्चायतको विरुद्धमा म भर्खर गरिमा हुँदै यही रक्तपातकोबाट हामीले धेरैपल्ट गिरफ्तार खाएका छौँ, पञ्चायत जेल बसेका छौँ। हामीहरू, तपाईँहरू आउनुभएका छ, भर्खरका युवाहरू अहिले हाई स्कुल पढ्दै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ, तपाईँको मनमा एउटा स्वाधीनता खोज्ने, स्वतन्त्रता खोज्ने उत्कट चाहना छ, तर हामी सलाम गर्छौँ। हामी नौजवान हुँदाखेरि यही रक्तपातकोबाट पञ्चायती व्यवस्थाले नेपाली जनताको अधिकार दिन सकेन भन्ने नारा सहित धेरैपटक हामी मान्छेहरू गिरफ्तार भएका छौँ, हामी लड्दैछौँ। पञ्चायतबाट कतिबाट हाम्रा अग्रजहरू, पुष्पलालहरू, दिदीहरू, यहाँहरू, उनी धेरै मान्छेहरू धेरै वर्षदेखि लड्दै मरेर गइसकेका छन्। कम्युनिस्ट योद्धाहरू धेरै लड्दै उनीहरू सहित भइसकेका छन्। जनयुद्धमा मात्रै हामीले 10,000 को बलिदान गरेका छौँ आदरणीय जनसमुदायहरू। हाम्रो घर
नफुरेको हाम्रो घर छैन, बलिदान नभएको गाउँ छैन, पीडा नखोपेको जनता छैन। हामी सबै यस्तो पीडामा गुज्रेर आयौँ र हामीले देख्यौँ, हामी एउटा शान्ति चाहन्थ्यौँ, हामी हाम्रो देशमा एउटा दीर्घ शान्ति चाहन्छौँ। नेपाली काङ्ग्रेससँग हामी हात मिलाएर आयौँ, रोल्पाबाट हामीले भन्ने गरेका छौँ, रोल्पा सहमति भयो नेपाली काङ्ग्रेससँग, एमालेसँग रोल्पामा सहमति गरेर हामी शान्ति प्रज्ञामा आयौँ। तर शान्ति प्रज्ञामा आउँदाखेरि काङ्ग्रेसका नेताहरू जेलमा, एमालेका नेताहरू जेलमा थिए, एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरू बनाटमा असहाय जस्तो देखिन्थ्यो। त्यति बेलाको स्थितिमा माओवादीले ठुलो निर्णय लिन सक्थ्यो इतिहासमा, तर हामीले दलसँग सहकार्य गर्न आयौँ। हामी विश्वास गरेका थियौँ कि दलसँगको सहकार्य नेपालमा दीर्घ शान्ति हुन्छ भने, जनताको अधिकार सुनिश्चित हुन्छ भने हवस्, हामी त्यसरी एउटा शान्ति प्रक्रियामा आयौँ। तर 10 वर्ष बिताउँदै जाँदाखेरि माओवादीभित्र देखा परेका बिचल्लीहरू, माओवादीभित्र देखा परेका विचलनहरू, भड्कावहरू, विभिन्न खालका चाहिँ पार्टीभन्दा विरोधी कुराहरू हुँदै हुँदै विभिन्न खालका मान्छेहरूलाई प्रयोग गर्दै संसदीय दलका साथीहरू रोल्पा सहमतिबाट भाग्नु भएको छ, रोल्पामा गरेको सहमतिबाट उहाँहरू पछिल्लो भएको छ, लोप्याउनु भएको छ। एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, खास मान्छेहरू, म सबैलाई भन्न चाहँदैन, काङ्ग्रेस भित्रको पनि एउटा हिस्सा, एमाले भित्रको एउटा हिस्सा अहिले आएर रोल्पामा माओवादीसँग हात मिलाउन जाने एमाले र काङ्ग्रेसका नेताहरू, मानवगतिवादी साथीहरू, मानवगतिवादी साथीहरू पनि जानुभएको थियो त्यति बेला रोल्पामा। तपाईँहरूले माओवादीलाई साथ खोज्न रोल्पा दिएका मान्छेहरू आज काठमाडौँमा आएपछि एक दुईजना माओवादीलाई करोडपति र अरबपति बनाइदिएर सम्पूर्ण माओवादीलाई तल लगाउन पाइन्छ भन्ने त्यो सपना देख्नुभएको छ, त्यो तपाईँको भाव। माओवादीलाई काठमाडौँमा बिल्डिङ खटाएर 10 तले घर हालेर विभिन्न खालको कमिसन फोरहरूसँग पैन्डमा पैसा लुकाएर माओवादी सिद्धिनेवाला छैन भन्ने काङ्ग्रेसले एमालेले दिल्लीमा बुझे हुन्छ, तपाईँहरू भन्न पाउनुहुन्न, तपाईँहरू सहमतिबाट भन्नुभएको छ। माओवादी विस्तृत शान्ति सम्झौता अक्षरश पालन हुनुपर्छ, हामीले यो भनेका छौँ। माओवादीलाई यो राज्यमा सहभागिता चाहिन्छ, माओवादी जनताको सेवा गर्न चाहन्छ, गाउँदेखि केन्द्रसम्म सेवा गर्न चाहन्छ, माओवादी साँच्चै नै आफूले जे चाहेको त्यो गरेर देखाउन चाहन्छ। तर तपाईँहरू षड्यन्त्र गरेर विभिन्न बहानामा माओवादीलाई सिद्धाउने षड्यन्त्र लाग्नुभएको छ, फुटाएर, पुकारेर, किनेर, विचलित बनाएर या विभिन्न तरिकाले माओवादीलाई सिद्धाउँछ भन्ने त्यो सपना देख्नुभएको छ। संसदीय दलका नेताहरू, म यहाँका युवाहरूलाई अपिल गर्छु, यदि काङ्ग्रेसले धोका दियो भने, यदि एमाले धोका दियो भने, के तपाईँ फेरि चलायुक्त लड्न तयार हुनुहुन्छ? नेपालका संसदीयहरूले सहमतिलाई उल्टाउँदै हाम्रो विरुद्धमा षड्यन्त्र गरे भने के फेरि तपाईँ बन्दुक बोक्न तयार हुनुहुन्छ? हाम्रो चाहना होइन, नेताभन्दा मान्छेले भन्ने गर्छन्, यिनीहरूले बन्दुकको फाँकी दिन्छन्, यिनीहरू लड्ने कुरा गर्छन्, यो भन्दै बस्छ। म फेरि भन्छु, काङ्ग्रेस र एमाले इमान्दार भएन भने तिम्रो एकचोटि बन्दुकको नोक्कर भएर, तिम्रो एकचोटि सत्ताको दास भएर माओवादी पार्टी र नेपाली जनता बस्केबाट छैन, हुनसक्छ। यिनीहरूले कल्पना गर्दा हुन् यिनीलाई दमन गरिन्छ, कति छन् त, कति छन् तिमीले रक्त पार्टीमा आएर गनाए, कति छन् तिमी नेपालको हरेक आन्दोलनमा गरेर, तिमी मधेसदेखि पहाडसम्म हिमालसम्मको नागरिकहरूको आत्मामा गएर तिमीले छाप, तिमी युवा युवती, हाम्रो देशका किसान मजदुर, दलित महिला, सुकुम्बासी सबैको मनमा तिमीले गएर छाप। माओवादी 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 केही मान्छेहरू होइन, माओवादी भने हामी मञ्चमा बसेका दुई चारजना मान्छे होइन, माओवादी भनेको यो युगलाई परिवर्तन गर्न चाहने, आजको नेपालमा एउटा अधिकार सम्पूर्ण नेपाल बनाउन चाहने, आजको नेपाली जनतालाई खुट्टामा उभिएको एउटा नागरिक बनाउन चाहने माओवादी त्यो त्यो घर घरमा छ र घर घरबाट उठ्यो भने तिमी कति समय टिक्छौ त्यो भन्न सकिने। आदरणीय जनसमुदायहरू हेप्नु ठिक हुँदैन, शेरबहादुर देउवाले 2 महिनामा सिद्धाइन्छ भन्दाखेरि काङ्ग्रेसको हालत के भएको थियो? त्यस कारण हामीले अहिले पनि भन्छौँ, अहिले पनि तपाईँले जसरी सहमतिलाई लट्याउँदै केही मान्छेलाई किनेर भन्छु म, माओवादीमा केही कर्णेल करुणा जस्तो मान्छेहरू, केही मान्छेहरू जसले माओवादी आन्दोलन छोए, पैसाको लोभमा माओवादीलाई बेच्न तयार भए, क्रान्तिलाई बेचेर खाने सपना देख्ने मान्छेहरूको पछि लगाएर माओवादीलाई सिद्धाउँछ भन्ने सपना कसरी देखेको छ भने, माओवादी जरासम्म पुग्नेवाला छ यो देशको यो धरतीको घर घर र मान्छेको मन मनभित्र पुगेर फेरि उठेर आउनेवाला छ माओवादी। यो बेलामा जनताको अधिकारमाथि जो चुनौती उठेको छ, जनताको अधिकार पछितिर जो षड्यन्त्र हुँदैछ, युवाहरू, म विशेष त युवाहरूलाई भन्छु, तपाईँ विदेशको गुलाम हुने कि नेपालको स्वाधीनताको सिपाही हुने, नेपालको स्वाधीनताको सिपाही हुने एउटा समय आएको छ। मलाई एकजना युरोपबाट आएको बुद्धिजीवीले सुनाउनु भयो, उहाँ लेक्चरर भएर प्रोफेसर भएर अमेरिका र क्यानाडामा जानुभयो, तर अमेरिकनहरूले के बुझ्छन् भने नेपाल भनेको भाडाका मान्छे जन्माउने देश हो, नेपाल भनेको वर्करहरू मजदुरहरू जन्माउने देश हो, नेपाल भनेको गुलामहरू जन्माउने देश हो। अहिले विश्वमा फेरि हामीलाई बदनाम गरिँदैछ र हेपिँदैछ। म भन्छु नेपालका युवाहरू, ठिक छ विदेश जाउन केही छैन, तर यो देशलाई फेर्नुपर्ने आन्दोलन आवश्यक भयो भने विदेशका पिस्ता युवाहरू देश फर्किनुपर्छ, यो देशलाई यही बाटो बदल्ने एउटा अभियान, एउटा नयाँ अभियान।
लाई चलाउन हामी तयार हुनुपर्छ। त्यसको लागि जो तपाईँ जुट्नु भएको छ युवा साथीहरू, यो धेरै महत्त्वपूर्ण कुरा छ। हामी कुनै पनि हालतमा यो देशमा यो 21 औं शताब्दीमा गुलामहरू हामी बन्न चाहँदैनौँ। हामी युवाहरूलाई गुलाम बन्न दिन चाहँदैनौँ। हाम्रा युवाहरू सिर झुकाएर विदेशको भाडा माथिको हामीलाई हेर्ने मन छैन। हामीलाई विदेशीको गल्ली चाहेको हेर्ने मन छैन। हाम्रा युवाहरूलाई विदेशीहरूको अगाडि नोकरको रूपमा जीवन बिताएको हेर्ने मन छैन। यो एउटा चाहना जस्तो कुरा पनि हो। यो यसो हेर्नुभयो भने तिमीले भाषण गरेर के हुन्छ त पनि भन्ने कुरा आउँछ। यहाँ पत्रकारहरूले सोध्न पाउनुभयो भने भाषणै गरेर भाषण पनि गर्नुपर्छ। र म तपाईँलाई के भन्छु भने यो भाषण हो, यो लडाइँ पनि हो, भाषण मात्र होइन लडाइँ हो। हाम्रा युवाहरू तपाईँको मनस्थितिमा तपाईँको मनमा के घुर्नु जरुरी छ भने तपाईँ जहिलेसम्म स्वाधीन हुनुहुन्न, जहिलेसम्म तपाईँले आफ्नो देशलाई परिवर्तन गर्नुहुन्न, जहिले तपाईँले आफ्नो देशलाई माथि उठाउनुहुन्न, विदेशीको अगाडि तपाईँको शिर उच्च हुनेवाला छैन। त्यसैले नेपालका युवाहरू एकचोटि आफ्नै अधिकारको लागि जसरी अहिले खेल हुँदैछ विदेशीको इसारामा नेपाली जनताको अधिकार खोज्ने जो खेल चल्दैछ, म अपिल गर्छु आवश्यक पऱ्यो भने नेपालका युवाहरू एक ढिक्का भएर फेरि उठ्न जरुरी छ। हामीले हाम्रो देशलाई एकचोटि यो शताब्दीमा स्पार्टा कोचको सन्तान एकजना हाम्रो कविले लेख्नु पनि भएको थियो हो, गुलाम गुलाम विद्रोह तपाईँलाई थाहा होला, गुलामहरूको नेता स्पार्टा कस थिए र स्पार्टा कसको नेतृत्वमा गुलामहरूले विद्रोह गरेका थिए र ओमको सत्तालाई धाराशाही बनाएका थिए। एकचोटि यो शताब्दीका नेपालका युवाहरू आवश्यक पऱ्यो भने यहाँका मालिकहरू, यहाँका दलालहरू, यहाँका शासकहरू, राज्य चलाएर बसेका मुठीभर मान्छेहरूको विरुद्धमा एकचोटि उठ्न जरुरी छ र यो देशलाई कायापालन गर्न म अपिल गर्छु तपाईँहरूलाई। अनि यही हुनुपर्छ दोस्रो कुरा। यो तेस्रो कुरा मित्रहरू, कमरेडहरू, सहभागी साथीहरू, कि हाम्रो देशमा अहिले एउटा अनौठो खालको भएको छ। यहाँ भूकम्प गएको छ, भूकम्प गएर हामीले भन्ने गरेका छौँ। हामी पहिलोपल्ट झऱ्यौँ, ओर्ल्यौँ, हामी जनताको घरमा पुग्यौँ, हामीले जनताको घर बनायौँ, घर भरा भएका घरहरू फत्कायौँ, हामीले मर्म पनि गयौँ। हामीले हिजो रिपोर्ट कलेक्सन गऱ्यौँ, जम्मा हामीले 1000-1500 घरसम्म बनाएछौँ हामीले। तर जो मान्छेहरू सडकमै गएको छ, जो जनतामै गएको छैन, काठमाडौँमा पत्रकार बोलाएर क्याप लगाएर फोटो खिच्छन्, अनि त्यसपछि गएर मुद्दाहरू अध्ययन भएको घोषणा गर्छन्, र ती पार्टीका मान्छेले के भन्छन् भने 27,000 घर बनाएको हुन्छ। अब डाटा चाहियो, तिमीहरूले बनाएको 27,000 खै कसो बनायो तिमीहरू? 27,000 होइन, 27,000 रक्सी खाएर सुत्यौ तिमीहरू। तिनीहरूका ती हावादारी गफ, हावादार जनता, जनतालाई मूर्ख बनाउने, अनि त्यसपछि कुनै यहाँ जोहरू कसैले दिएको पैसा टाउकोमा थापेर, टोपीमा थापेर जनतालाई भाषण सुनाउँदै हिँड्ने लाचार मान्छेहरू। हामीले के भनेका छौँ भने यति लाल लाग्दो कुरा छ। हेर्नुहोस् कि युवाहरू, कमरेडहरू, साथीहरू, अनौठो छ नि कि तपाईँको जनतालाई हामीले घरबाट च्यातिएको मान्छेलाई आँगनमा ल्याउन पाएका छैनौँ, खुट्टा बाँचेको छ, ज्यान गएको छ, लासलाई हामीले व्यवस्थित गर्न पाएका छैनौँ। तर यहाँको राज्य कस्तो छ भन्नुहोस् त, जनतामाको नाममा आएको चामल बोर्ड नै लुगाएर खान्छ, जनताको नाममा आएको टिम आफ्नो घरतिर कुरा हुन्छ भन्नुहोस् न, जनता कहाँ चाहिँ ट्र्याक्टर फर्काएर आफ्नो घरतिर हुन्छ भन्नु न, पाल बेचेर खान्छ, फुक्क भन्ने म हुँदैन। यो यस्ता मान्छेहरूको देश, यस्ता मान्छे, यस्ता सभासद भएका मान्छेहरू, यस्ता नेता भएका, अनि तिनले प्रजातन्त्रको दुहाई दिने, तिनले प्रजातन्त्र यस्तो प्रजातन्त्रलाई गुटले गुल्चेर हिँड्नुपर्छ। भ्रष्टाचारीहरू, कमिसनखोरहरू, नेपाली जनताको नाममा आएको पैसा, नेपाली जनताको नाममा आएको राहत लुकाएर खाने, अनि पर प्रजातन्त्र, माओवादीले केही गर्यो भने प्रजातन्त्रमा खतरा छ। माओवादीले एक दिन आयो भने साँझ साँझ सबैले फुक्लान्, प्रजातन्त्रको अगाडि चुनौती आयो, यो एउटा पार्टी हुनेवाला छ हो, चुनौती हो यो। तिम्रो भ्रष्टाचारी प्रजातन्त्र, तिम्रो जनतालाई थुप्ने लुटा प्रजातन्त्र, तिम्रो जनतालाई दमन गर्ने दमनकारी प्रजातन्त्रको विरुद्धमा माओवादी छ नि त। रात बेचेर खाने, नदी नाला बेचेर खाने, कमिसनको लोभमा हाइड्रो पावरहरू बेचेर खाने, नेपालमा बिजुली निकाल्ने, इन्डियालाई बेच्ने, अनि इन्डियालाई किन्ने, यस्ता नगदचारा शासकहरू हुँदासम्म देशमा क्या हुन्छ? यस्ता मान्छेहरू हुँदासम्म अनि देशलाई, देशलाई 10 वर्षभित्र माथि लान्छौँ, कसले लान्छ माथि? 10 वर्षमा देश माथि भने तिमी आफू त माथि जाउला, देशको भ्रष्ट माथि। त्यसैले यहाँ के छ जनसमुदायहरू भने त्यो एउटा बडा चुनौती छ। जनताको नाममा आएको राहत बेचेर खाने भ्रष्टहरू नगदचारा सरकारमा बसिरहेका छन्, अनि तिमी भाषण पनि गर्दै हिँड्छन्, ठुल्ठुला कुरा तिनले पनि गर्छन्, र आफ्नो सत्तामा आएको चुनौतीलाई पन्चाउनको लागि अर्काको थाप्रोमा दोष हाल्ने जो धृष्टता गर्छन्। जनसमुदायहरू, युवाहरू, एकचोटि भ्रष्टहरूलाई गाउँबाट फेरि जनयुद्धमा खेलेको जस्तो दमा बजाएर लखेको जरुरी छ। भ्रष्ट यो जरुरी छ, यो कुनै माओवादीको कुरा होइन, नेपालको स्वाभिमानी प्रेमी, यदि तपाईँ देशमा शान्ति चाहनुहुन्छ भने, यदि देशमा जनताको अधिकार चाहनुहुन्छ भने, यी भ्रष्टहरू सत्तामा रहेसम्म यी कमिसन फोरहरू, कमिसनको लोभमा कर्णाली बेचेर खाने मान्छे कस्तो होला एकछिन कल्पना गर्नुहोस् त,
नेपाली हो त्यो नेपालको मान्छे हो त्यो त्यो चाहे कर्मचारी होस् चाहे नेता होस् नेपालमा तपाईँले एकछिन परिकल्पना गर्नुहोस् त नेपालमा तपाईँको बिजुली निकाल्ने हिमालको चरणमा बिजुली निकाल्ने अनि त्यो तपाईँको बिजुली बेचेर इन्डिया पुऱ्याउने इन्डियामा पुऱ्याउँदै 2 रुपियाँ युनिट बिजुली त्यहाँ बेच्ने अनि इन्डियाबाट किन्दाखेरि 8 रुपियाँमा किने यी कमिसन खोरहरू यी मान्छेहरू हुँदासम्म नेपाल माथि उठ्छ अब अरू 3 बेचेर खाने पछि हाई डाङ्गुमा तपाईँको बाँध लगाउने अनि तराईका भूमिहरूमा चाहिँ बाँध लगाउँदाखेरि चुपचाप लाएर अरे बाबा सुन हामी कस्तो लाग्छ तपाईँलाई यिनको अनुहार हेर्दाखेरि पनि रगत उम्लिन्छ मिठो गरौँ न यी कस्तो छन् भन्नुहुन्छ भने कि मैले मेरो कुरा गरेर होइन म तपाईँको कुरा नै गराउँ त्यो कुरा के छ भने यो कसरी सहन सकिन्छ यो यिनको सत्ता बचाउनुको लागि रात दिन यिनी हुस्सी बोकेर मालिकको सेवा गर्न खोज्छन् भन्नुहोस् न रात दिन चाकरी गर्न खोज्छ देशको चिन्ता छैन अनि देशको प्रजातन्त्र गर्छन् जनतालाई फिर्ता खाने प्रजातन्त्र के अर्थ छ किसानलाई कुनै अधिकार नहुने प्रजातन्त्र के अर्थ छ यत्रो डली महिलाहरू यहाँ सुकुम्बा चाहिँ उपलब्ध उठाइ आइरहेको छ सुकुम्बा चाहिँ उठाउनु भने तयारी गरिँदैछ विभिन्न ढङ्गले हस्तक्षेप गर्न खोजिन्छ दलितमा अहिले पनि तिन डाँडै गाउँबाट उखिवास लगाउने खेलहरू चलिरहेका छन् या महिलाहरू भन्नुहोस् अरूतिर क्षेत्रमा भन्नुहोस् युवाहरू सबभन्दा बिजोग हाम्रा युवाहरूको छ यो स्थितिमा विदेशमा गएर अहिले हामीले सुन्यौँ कि नेपाली नपुगेको कुनै देश पनि छैन नेपालीको हालतबाट बिजोग छ बेचिएको छ मारिएका छन् तर राज्यलाई मतलब छैन अझ सित्तैमा हुल्ने एउटाले तर्कै के गर्छ भने मान्छेहरू सुन्दाखेरि पनि कस्तो तर्क गरेर भन्नुहुन्छ भने यिनी मान्छे युवा बेरोजगार नेपालमा राखिदियो भने हुल्दा गर्छ त्यसले विदेश नै पठाउनु पर्छ यस्तो बुद्धि चाहिँ शासकहरूको हुँदैन त्यसैले युवाहरू एकचोटि नेपालमा यी भ्रष्टहरू कमिसनधारीहरू देशलाई बेचेर खाने तत्त्वहरू जनताको अधिकारको व्यवस्था गरेर आफ्नो स्वार्थको लागि मालिकहरूको अगाडि चिप्री गर्न तयार हुनेहरूको विरुद्धमा एकचोटि जनैलाई सङ्घर्ष गर्न जरुरी छ अनि उठ्न जरुरी छ मैले कमरेडहरूसँग हाम्रा साथीहरूसँग यहाँ जुन तपाईँका जनसमुदायसँग गर्ने अपिल यो यसर्थमा हामीले भनेका छौँ हामी शान्ति चाहन्छौँ म फेरि भन्छु तपाईँकोबाट हामी देशभरिबाट यहाँ जुटेका छौँ हामीले खबरदारी गरेका छौँ यो आजको एउटा कास्टिङ मात्रै हो हुन त सबैले कास्टिङ हुन्छन् तर यो माओवादीको साँच्चै कास्टिङ यो चाहिँ सबैले ख्याल गरे हुन्छ हामी माओवादी सबलाई एक बनाउनेवाला छौँ माओवादी तितरभित्र भयो भने कसैले सपना देखेको छ भने माओवादी अब एक हुँदैछ हाम्रो युद्धमा योगदान गर्ने हाम्रा किसानहरू हाम्रा युद्धमा योगदान गर्ने युवाहरू घाइतेहरू शहीद परिवारहरू बेपत्ता योद्धाका परिवारहरू तपाईँहरू सबै एक हुँदै हुनुहुन्छ हामीलाई राम्रोसँग थाहा छ तपाईँको मनमा चोट छ मान्छेले अपहेलित गरेका छन् मान्छेले माओवादी भनेको अहिले अपराधी जस्तो बनाउने जो खेल चलेको छ माओवादी एकदम छाट्नेवाला छ माहौलमा सुत्नेवाला सुत्त दिनुहोस् तिनले त्यति खोजेर आएका रहेछन् खाउनु ठिकै छ केही छैन त्यसले माओवादी त होइन जनतालाई घरमा झुपडीमै छोडेर जनतालाई सडकमै छोडेर जनताका समस्यालाई जनतामै छोडेर आफू एक्लै दस्ताले महल बनाएर शीश महलमा सुतेर लोकतन्त्रको दुवाई दिने मान्छेहरू जोकर जस्ता छन् यी कुनै नायक जस्ता छैन यी जोकर हुन् यी माओवादी आउनु जोकरहरूकोमा चाहिँ लाग्नु हुँदैन किनकि हामी के देखेका छौँ भने संसदीय व्यवस्था प्रतिक्रियावादी हो भन्ने यिनै मान्छे हुन् हामी कलेज पढ्दाखेरि बुझ्नु सिन्छ बैसा गरे हुन्छ भनेर ढाङ्गो ठटाउँदै हिँड्ने मान्छे यिनै हुन् अहिले आएर लाज छैन आज आएर के भन्छ भने संसदीय व्यवस्थामा रातारात सिग्नेचर गर्छ त यो हामीले प्रगतिशील रोज्या प्रगतिशील तिमीलाई थाहा थिएन 52 साल अगाडि नेपालमा संसदीय व्यवस्था प्रगतिशील थिएन त्यति बेला तिम्रो लागि सिर्फ तिम्रो आफ्नो प्रगतिशीलता हो यो तिमी त्यही करोड कुलपति हुन चाहन्थ्यौ तिमीहरू त्यही मालिक हुन चाहन्थ्यौ तिमीहरू सत्ताको मत चाट्न चाहन्थ्यौ गुरीमा गएर अरूसँग तिमीहरूले भाग बनाएर खोज्न चाहन्थ्यौ त्यति मात्रै हो त्यसले धोका दिएका छौ तर हामीलाई के भनेको छ भने हामीलाई कुनै गुनासो छैन माओवादी आन्दोलन भनेको एउटा मुभमेन्ट हो विचार आदर्श मान्यताको लडाइँ हो यो कुनै मान्छेको कुरा होइन को मान्छे आउँछ को मान्छे जान्छ त्यो छोडिदिनुहोस् माओवादी भनेको नेपाललाई एउटा स्वाधीन बनाउन चाहने एउटा सभ्य समाज बनाउन चाहने गरिब र भनेहरूको दूरी घटाउँदै नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन चाहने नेपाललाई उन्नत आत्मनिर्भर बनाउन चाहने एउटा दृष्टिकोण र विचार हो यो आन्दोलन चलिरहेको छ र यसमा हामी उठेका छौँ त्यसैले हाम्रो के विश्वास छ भने माओवादी यही भएर आउनेवाला छ हुनुपर्छ म सबैलाई अपिल पनि गर्छु कार्यालय खोलेर सोफा सेटमा बसेर एक हुने कुरा गर्ने होइन सडकमा आएर सङ्घर्षको मैदानमा जनताको विरुद्धमा भएका धोकाहरूको विरुद्धमा मोर्चा खोल्दै एक हुने माओवादी चाहिएको छ हामीलाई एउटा जनताको घरबाट बलिदानको आँगनहरूबाट सङ्घर्षका मोर्चाबाट माओवादीलाई एक बनाउने गरी हामीले सोच्नुपर्छ र म अपिल गर्छु यहाँ सबै जति जुट्नु भएको छ माओवादी एक हुन चाहन्छ हुन्छ नेपालका कम्युनिस्टहरू दुःख गरेका मान्छेहरू जे जति आन्दोलनमा योगदान गरेका मान्छे छन् ती सबैले एक बनाउने हो त्यो मात्रै होइन यो आजको देशको विशिष्ट घटीमा हाम्रा सबै देशभक्त साथीहरू तपाईँ हामी सबै जुट्नुहरू छ जुट्न जुट्न मात्र होइन डट्न जरुरी छ हामी भनेका छौँ कि नेपालको एउटा स्वाधीनताको लागि देशभक्त र कम्युनिस्टहरू सच्चा प्रजातन्त्रवादीहरू एक हुन जरुरी छ हामीले भनेका छौँ र यो बेला आएको छ हामी सबैले सोधौँ निस्वार्थ भएर एकचोटि राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा जुट्ने बेला आएको छ हामी सबै जुटौँ यसरी हामी गइयो भने मैले केही दिन अगाडि सुनेको थिएँ हेर्नुहोस् करप्सनको केस कति मौलाएको छ भने राज्यका बहुदल आएपछि पञ्चायतले राज्यको नाममा खडा गरेका 16 उद्योगहरू बेचेर खाइएको छ नेपालमा कागज कारखाना तपाईँलाई थाहा छ
भिरगुटी कागज कारखाना दक्षिण एसियाकै सबभन्दा राम्रो कागज कारखानामा पर्थ्यो, भुइयाको भावमा बेचियो र त्यो मेसिन अहिले कहाँ छ थाहा छैन। कागज कारखाना खोलेको मैदानमा अहिले एकजना पनि मारेन, त्यहाँ पोल्टिङ गरेर घरेरी बेच्दैछ, हामीले सुन्दैछ। यो चाहिँ हालत नेपालको अहिले छाला जुत्ता कारखाना पाँच तारिकको नेपाल गएर साउदेशीकै राम्रो छाला जुत्ता कारखाना बेचेर खाइयो, त्यो मेसिन कहाँ छ अहिले राज्यलाई थाहा छैन। नेपालको खबर आयो, उद्योग बेचेर खाने षड्यन्त्र चल्यो, हामीले रोक्यौँ। अहिले मात्रै मैले त्यही साथीबाट सुने, त्यही तपाईँको चाहिँ अफिसरहरूबाट सुने, जनक शिक्षा सामग्री र साझा प्रकाशन बेचेर खाने तयारी हुँदैछ। त्यहाँका कर्मचारीले बरु चाहिँ वकु भनिराख्नु भएको छ, तर सरकार लिलाम गर्ने अरबौँको सम्पत्तिलाई 2-4 करोडमा लिलाम गरेर कमिसन खाने चक्र अहिले जनक शिक्षा सामग्री र साझा प्रकाशनमा चलिरहेको छ। यो स्थिति छ, सुकुम्बासीलाई उठाउने षड्यन्त्र हुँदैछ। यो परिवेशमा आदरणीय जनसमुदायहरू, हामी सबैले गम्भीर भएर सोध्नुपर्नेछ, यी मन्त्रीहरूलाई पनि चासो छ, तपाईँ कहीँ पनि सोध्दैन सोध्छ। यिनीलाई त अब जो सरकार जानेछ, अर्ब आउँछ भनेपछि यी बसेका मान्छेलाई रात 2 करोड दिन 4 करोड कसरी कमाउने भन्ने मात्रै छैन विद्वान, यिनको देश छैन, त्यहाँ जनता छैन, यिनको ध्यान के छ भने आफू मन्त्री भएको मौकामा 7 पैसा पुग्ने पैसा कसरी कमाउने भन्ने धाउलीमा डुडेको छ नि। यिनी त्यति बेला जे गर्नु पनि तयार हुने जो सिचुएसन बनेको छ। यो बेलामा हामीले राम्रोसँग सबैलाई हेर्दै निहाल्दै त्यसलाई अनुगमन गर्दै जनताको तहबाट एउटा आन्दोलनको सृष्टि गर्नुपर्ने बेला भएको छ आदरणीय जनसमुदायहरू। त्यसर्थ म तपाईँलाई अन्तिममा के आफ्नो अपिल गर्न चाहन्छु भने हामी आज रत्न बाटोमा छुटेका छौँ। यो एउटा साङ्गीतिक सङ्घर्ष हामीले गरेका छौँ, कुनै ठुलो होइन, ठुलो कुरा हामीले त्यो पचार पछा गरेर हुनसक्छ, भोलि यसको बारेमा पनि टिप्पणी अनेक चल्न सक्छ मलाई त्यो लाग्छ। खैर जसुले चलोस्, हाम्रा साथीहरू घरबाट चामल झोलामा हालेर यो सङ्घर्षमा डट्नु भएको छ। हाम्रा युवाहरू नखाई नसुत्ती दिनरात आएर डट्नु भएको छ, यहाँ आएर जुट्नु भएको छ। तपाईँ हामी लड्नै पर्छ, हो हामीसँग समस्या छन्, म सुन्छु। पैसा दिने चन्दा दिनेले पनि के भन्छ, चन्दा आतङ्क माओवादीको भनेर हिजो कुन पेपरमा आउँदै थियो, माओवादीको भने अरूलाई 2 लाख दिएको माओवादीले कति माग्छ भनेर बार्गेनिङ छ। मान्छे भित्रभित्रै एउटा गर्छन्, बाहिर बाहिर अर्को गरिराखेका छन् मान्छे। हामी यसो बुझिराखेका छौँ, हाम्रो कुरा के छ भने हामी अन्त गएर लिने कुरा छैन, हामी कोही विदेश गएर भिख माग्ने कुरा पनि छैन, कमिसन खाने कुरा पनि छैन। हामी यो देशको स्वाधीनताको लागि लड्दैछौँ, हाम्रो जनताको अधिकारको लडाइँ लड्दैछौँ। जनताले जे सहयोग गर्छ, पानी, सातु, चामल, पिठो, 2 रुपियाँ, 5 रुपियाँ, हाम्रो कमरेडहरूले एउटा मोडेल पनि खडा गर्नुभयो, घर घरमा 10-10 र 50-50 रुपियाँ उठाएर 1 लाख रुपियाँ उठाएर पनि आउनुभएको छ। त्यसकारण माओवादी जनताको बिचबाट उठेर माओवादीले एकचोटि जनताको नेतृत्व गर्ने हो भन्ने चाहना छ। जो कमरेड जुट्नु भएको छ, जनताहरू जुट्नु भएको छ, म तपाईँहरूलाई विशेष धन्यवाद दिँदै एउटा यो सुरु जो भएको छ, हामीले जस्तो सुकै कठिनाइहरू आए पनि हाम्रो देशमा हामीले बिर्सिनु हुँदैन। आकाशै पल्टिने स्थिति आए पनि हामी हाम्रो देशलाई बिर्सिनु हुँदैन। आकाशै पल्टिने स्थिति आए पनि हामी हाम्रो जनतालाई धोका दिनु हुँदैन। हामी आफू चाहौँला हाम्रो जनता र हाम्रो देशलाई शिरमा राखेर यो देशको स्वाधीनता र जनताको अधिकारको निम्ति अन्तिमसम्म माओवादी लड्न तयार छ, र त्योमा नेपाली जनता र तपाईँ सबैको सहयोग परवरत रहनेछ भन्ने अपेक्षा राख्दै यहाँ सहभागी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो एउटा जो अभियान सुरु भएको छ हामी घर घरसम्म लैजाउँ। हुनसक्छ उनीहरूले संविधानको घोषणा गर्ला, हुनसक्छ उनीहरूले यो भन्लान् कि अलिकति मान्छेले विरोध गरे त्यो संविधान यही हो भन्लान्, तर म भन्छु तिमीले संविधान बनाउँदाको भोलिपल्ट यो देशमा अर्को संविधान पनि तयार हुन्छ भन्ने कुरा राम्रो, चाहे तिमीले कानुन बोली हान्ने कानुन बनाऊ, चाहे तिमीले जेसुकै, हामी मतलब छैन, हामी यहाँ आएछौँ, हामी के सरकार तिमी के गर्छौ त्यो तिम्रो कुरा हो। माओवादीले आफ्नो अडान आफ्नो मान्यता जनताको पक्षमा जो तयार गरेको छ त्योबाट एक स्थल झर्नेवाला छैन, दायाँ बायाँ हुनेवाला छैन, र यो अगाडि बढ्छ। त्यसले हामीले के भनेका छौँ भने तिमी माओवादीसँग भएको सहमतिलाई इन्कार गरेर माओवादीसँग भएका सम्पूर्ण सम्झौतालाई धोका दिएर लट्याएर जो मान्छे एक्लै हिँड्न चाहेको छ र एक्लै हिँडेर माओवादीलाई तल लगाउँछ र सुखद यात्रा गर्छु भने जसले परिकल्पना गरेको छ, म भन्छु माओवाद त यसै पनि दुःख पाएको छ। खर्सुको गुटामुनि बसेर हामी पानी खाएर लडेका मान्छे हामी यसै दुःख, कोही कोही माओवादी बिग्रियो होला ठिकै छ। हामी अहिले पनि तयार, आवश्यक पऱ्यो भने यो सडकमा खिच्न पनि तयार, आवश्यक पऱ्यो भने खर्सुको गुटामुनि पनि बस्न तयार, आवश्यक पऱ्यो भने महलमा लड्नु पनि तयार। त्यसैले हामीले के भनेका छौँ, जसले माओवादीलाई एकताएर एक्लै सुगत यात्रा गर्ने कल्पना गरेको छ, म भन्छु पराजितहरूको सपना हो। संसदीय व्यवस्थालाई 10 वर्षको जनयुद्धले धुलो चढाएको म यति भन्छु, संसद राजतन्त्रको विरुद्ध मात्र होइन, संसदीय व्यवस्थालाई माओवादीले जनयुद्ध सुरु गर्ने नेपालमा संसदीय व्यवस्था थियो, संसदीय व्यवस्थालाई 80% भूमिबाट धुलो चढाएको शक्ति जनता यही नै हो। त्यसैले जसले माओवादीलाई पराजितहरू जसले हारेका थिए तिनको संविधान ल्याएर जनतामाथि थपर्छु भन्ने, अनि हारेको संसदीय व्यवस्थाको संविधान अहिले पुरा मजाले मेहनत गरेर लेखाएको छ तिमीलाई हाम्रो थाहा छ, मिलाइ मिलाइ बहुदलवादमा आधारित संसदीय प्रजातन्त्र बहुदलीय प्रतिस्पर्धा व्यवस्था हुनेछ के भन्दैछौ तिमीलाई, ठिक छ लेख्दै गर, हो
होइन त्यो तिमीले पहिला पनि त लेखेका हौ, तिमीले शासनमा पनि लेखेकै हौ, तिमीले 19 सालमा पनि लेखेकै हौ। 19 सालमा त आज कस्तो थियो मिठो पञ्चायतहरूले लेख्या भने होइन, मान्छे बुद्धिमानी मान्छे नै त्यो लेख्ने। उसले त के लेखेको थियो भने नेपालको प्रजातन्त्र पञ्चायती प्रजातन्त्र भनेको दलविहीन वर्गविहीन जातिविहीन हुने साम्य यस्तो थियो त्यो संविधान लेखेर हुन्छ अनि मुठीमा दलालहरू चलाउने अनि हुन्छ वर्गविहीन। अहिले तिमीले लेख न बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय व्यवस्था हुनेछ, त्यसको अर्को दिन नेपालमा जनताको जनवादी व्यवस्था पनि हुनेछ। यो कुरा सबैले एक राखे हुन्छ। त्यसैले हाम्रो कुरा के छ तमिलहरू मित्रहरू भने कि हामी जाउँ, ठिक छ, सहमति गर, नेपाललाई नयाँ बनाऊ, नेपाललाई उलट पुलट पार्न सकिन्छ हामीलाई त लाग्छ, तर विदेशीको अगाडि भिख मागेर होइन। यहाँ मान्छेका घर पल्टिसके, मान्छेको घर हेरे, विदेशले पैसा दिएला भने उता हेर्ने मान्छेहरूले देश लगाएर हुन्छ। आफूले जे पावर छ जनतालाई उठाएर निर्माण गर्नुको सट्टा विदेशीले कति दिन चलाउने घर आउनुलाई भनेर गर्ने मान्छेले देशमाथि उठाउने सम्भावना छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यो एउटा सन्देश लिएर हामी जनतामा जानुपर्छ। हामीले उठाएको कुरा केही पनि छैन, नेपाली जनतालाई अधिकार सम्पूर्ण बनाउने आन्दोलन हो। यो आन्दोलन अन्तिमसम्म हामीले चलाउनुपर्छ, त्यसको लागि हामी त जुटेका छौँ। अनवरत सङ्घर्षमा अगाडि बढौँ, नेपाली जनताको जित सुनिश्चित छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, लाल छ। जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद, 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 एकीकृत क्रान्ति जिन्दाबाद, जिन्दाबाद।